अब हामी चाहिँ आगो बाल्दैछौ सुकुटी बनाउनको लागि। हेलो गाइज, वेलकम ब्याक टु माई अनदर न्यू ब्लग, रियाजी रचु ब्लग। हजुरहरूलाई नै आरामै सन्चै होला भन्ने आशा गर्दछु। मलाई पनि अहिले सन्चो भइसक्यो, म चाहिँ पुरै सन्चो भएर आज घर जाँदैछु। सो यहाँ छ पङ्खा, मिनी पङ्खा, अनि म चाहिँ के गर्दैछु, यहाँ मासु कुट्दैछु। ओहो ओहो, अच्छा मम्मी यहाँ सुन आयो बुढी म। ओहो मासु तेलमा तारेर भुटेर अचार बनाउँदैछौँ। हेर्न सक्नुहुन्छ चिज माई मदर अम्मेद अचार, यो हो मसाला मसाला। बुवा अचार त्यहीँ गर्नुभयो क्या? कहाँ जोड्ने र यो पङ्खा, यो तार जोड्ने गरिम भयो बिस्तरी। मर गैली हाम आइस काम कर्ता हो त लान पाउँछ होला नि ग्यान्टीहरूले, थोरै त लान पाउँछ होला। यति नै हुन यो यति नै हुनाले यो अलिअलि खानु सक्छ। हामी चाहिँ अलि अगाडि जाउँ, मेरो चाहिँ बाबाले मासु काट्दै हुनुहुन्थ्यो। सो हेर्न सक्नुहुन्छ बाहिरबाट कस्तो मिठो हावा खाएको नगरी मङ्का है। त्यहाँ लुगा राख्नुहुन्छ चालो मासु छ। फ्रिजको मासु अर्को पर्खा जो पुप्पा हेर्नु न क्यामेरामा माछु आयो, माछु माछु पाक्यो, माछु कति कति आम भन न। नदौ कि त्यहाँ बुवालाई चाहिँ डिस्टर्ब गर्नु नदौ त। हेलो साचिना, मेरो तेरो भिडियो तर गएको थियो नि त। मेरो नाम सुचिना हो। त्यसलाई त्यसलाई त्यसको हेर त त्यो डाइपर पोका कत्रो भएछ। खोल्दै ताली
अहिले चाहिँ मम्मी यो टिन मात्र लाउने हो यहाँ काँचो होला यो त कुनै धुवा पाए म त आगो बाल जान्दैन हौ धुवा आउँछ उफ कति मजाले बोलिरहेको थिएँ मासु पकाउन ल हाल पका ओ आगो चलायो ओ गधा आ यताउ यताउ यता बच्चाहरूले जे अवर्ड मजाले पका जस्तो लाग्छ त है मसला नि हालेर पका है त्यसले मसला सक्यो भिडियो सबै लसुन डाडु त्यही हो त बरबरा को पाउनु आउने र हामी जल्ला हामी चाहिँ खोरमा छौँ यो कुखुराको खोर यहाँ चाहिँ हामी आगोमा पकाउँदैछौँ टु मच गर्मी है पसिना आइरहेको छ यो चाहिँ हाम्रो के भन्छ यसलाई चाहिँ हामीले स्टोर रुम हो एकदम छ त्यहाँ बुतुङ छ घरको पङ्खासँग एकदम गर्मी पनि छ सो मेरो भोइस एकदम सानो आइरहेको छ होला अझ पनि रिकभरमा बाँकी नै छु अलिक सन्चो छैन सो अचार बनाउने आजको विशेष ब्लग चाहिँ अचार बनाउने अनि म चाहिँ माइताको घर जाँदैछु अस्ति चाहिँ खुवाउँछु माइता भयो अब चाहिँ माइताको घर ओहो ओहो अच्छा मम्मी यहाँसम्म आइपुग्नु ओहो मासु तेलमा तारेर भुटेर अचार बनाउँदैछौँ हुन्छ चिज माई मदर होममेड अच्छा यो हो मसला त्यहीँ गर्नुभयो क्या कहाँ जोड्ने र यो पङ्खा तार जोड्ने अयो गरम भयो बिस्तारी मर गैले हाम आइस काम कर्ता हो त पसिना आउँदैछ लान पाउँछ होला नि क्यान्टिनले छोरी त लान पाउँछ होला यति नै हुन यो यति नै हुनाले यो ¿Qué?
अरु चाहिँ लास्टै हो लास्टै गर्ने हो चिकनमा जो पानी आएको थियो अलि घाम लागेर चुक्छ सक्नुहुन्छ हेर्नुहोस् ल सक्नुभएछ म चाहिँ बाबु सुतन गएको थिएँ मम्मीले कुट्नु भयो पाडाको मासु बफ भैँसीको मासु दियो भने नि यही हो भइसक्यो फ्राई गरेर Thank you.
Oh my God. भाडामा दिस है सरी एउटा मात्र पैसा दिएर ल बाई खा ल बाई गर्दै माया बाई गरे थ्याङ्क यू फर वाचिङ.